नमस्कार आदरणीय दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सम्वादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसले स्वास्थ्य सम्वाद सञ्चालन गर्दै आइरहेको छ हामी यो कार्यक्रममा स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्या र तिनको आयुर्वेदिक उपचारका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र कुराकानीका लागि आज पनि हामीसँग हुनुहुन्छ आयुर्वेद विशेषज्ञ चिकित्सक डाक्टर निश्चल गुप्ता आजको यो कार्यक्रममा चाहिँ हामी तनाव व्यवस्थापनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ तनाव बिनाको मान्छे पाउन मुस्किल छ कोही न कोहीमा कुनै न कुनै प्रकारका तनाव देखिएकै हुन्छन् त्यसको मात्रा तल माथि होला अनि कतिले त्यसको व्यवस्थापन गर्न सक्छन् सहज रूपमा त कतिलाई व्यवस्थापन कसरी गर्ने भन्ने नै थाहा हुँदैन र त्यसैमा अल्झिएर कतिपयले त आफ्नो ज्यान नै फालेकासम्मका घटनाहरू हाम्रो समाजमा देख्न सकिन्छ हामी अब हाम्रा अतिथि डाक्टर नेश्चल गुप्तासँग यो तनाव व्यवस्थापनका विषयमा केन्द्रित रहेर विस्तृत कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ डक्टर साहब धन्यवाद आराम हुनुहुन्छ आराम यो तनाव के हो भन्ने विषयमा धेरैले भोगेकै हुनुहुन्छ त्यो भएर तनाव के हो भनेर त्यति धेरै जानु नपर्ला आजको यो कार्यक्रममा विशेष गरी हामी तनाव व्यवस्थापनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ यद्यपि डक्टर साहब यो तनाव के हो भनेर मैले सोध्न सुरुमा सोध्न चाहिँ सोधेँ है तनाव कस्तो हुन्छ के हो तनाव भनेको यो यस्तो अवस्था हो जुन अवस्थाले हाम्रो शारीरिक र मानसिक रूपमा हामीलाई प्रभाव पार्छ र जसले शारीरिक र मानसिक लक्षणहरू उत्पन्न गर्छन् <स्थित> जुन सामान्य अवस्थाभन्दा अलि भिन्न खालको हुन्छ कस्ता प्रकारका लक्षणहरू हुन्छन् र स्वयं व्यक्तिले म चाहिँ तनावमा छु हुन त सानातिना के काम भएन होइन सानातिना काम पनि आफूले चाहे अनुसार भएन भने एकदमै तनाव भयो मलाई म एकदमै तनावमा छु भनेको सुनिन्छ तर वास्तविक रूपमा त्यो व्यक्ति स्वयं तनावमा छ है म तनावमा छु है भनेर उसले बुझ्नका लागि कस्ता कस्ता प्रकारका लक्षणहरू छन् उसमा देखिन्छन् त्यो लक्षणहरूभन्दा पहिला चाहिँ तनाव कस्ता खालका हुन्छन् त्यो बुझ्नु जरुरी छ चा। सामान्यतया चाहिँ तनावलाई हामी चाहिँ दुई प्रकारको रूपमा लिन्छौँ दुई प्रकारमा विभाजन गर्छौँ एउटा सकारात्मक तनाव अथवा पोजिटिभ स्ट्रेस भन्छौँ यु स्ट्रेस पनि भनिन्छ त्यसलाई अर्को चाहिँ नेगेटिभ स्ट्रेस अथवा नकारात्मक तनाव होइन अब यो दुई प्रकारको स्ट्रेसमा चाहिँ यो सकारात्मक तनाव चाहिँ आवश्यक छ चा, त्यो हरेकको जीवनमा नै हुन्छ जस्तै तपाईँलाई कुनै इक्जाम दिनुपर्नेछ त्यसको तनाव त ता हुन्छ तपाईँलाई तर त्यसको लागि तपाईँले मेहनत कडा रूपमा गर्नुहुन्छ त्यो चाहिँ सकारात्मक तनाव हो त्यसले चाहिँ तपाईँलाई पोजिटिभ ड्राइभ भन्छौँ हामी जले नहीं। नहीं। जसले चाहिँ तपाईँलाई सकारात्मक कामहरू गर्नलाई मद्दत पुर्याउँछ ती चाहिँ सकारात्मक तनाव अथवा यु स्ट्रेस अथवा पोजिटिभ स्ट्रेस भयो नकारात्मक तनाव भनेको जसले तपाईँलाई शारीरिक र मानसिक रूपमा प्रभाव पारिरहेको छ एफेक्ट गरिरहेको छ जस्तै त्यसमा चाहिँ के हुन्छ भने त्यो एक्युट पनि हुनसक्छ एकदम छोटो अवधिको हुनसक्छ छोटो समय अवधिको जस्तै तपाईँको वर्क प्लेसमा अथवा अफिसमा केही समस्या भयो त्यो चाहिँ एक्युट स्ट्रेस भयो जसले तपाईँलाई एफेक्ट गर्यो अनि अर्को चाहिँ क्रोनिक स्ट्रेस भन्छौँ हामी होइन जुन चाहिँ अलिकति धेरै मान्छेमा चाहिँ सबभन्दा बढी देखिने क्रोनिक स्ट्रेस किनकि धेरै नेग्लिजेन्स छ हामी चाहिँ वास्ता गर्दैनौँ हाम्रो शारीरिक र मानसिक स्पेसियली मानसिक स्वास्थ्यलाई चाहिँ हामी धेरै वास्ता गरेको देखिँदैन त्यो तनावले चाहिँ हाम्रो जीर्ण रूपमा धेरै लामो समय भयो भने चाहिँ हाम्रो शारीरिक र मानसिक रूपमा नै असर गर्छ हामीलाई जस्तै अब यसमा फिजिकल सिम्टम्स शारीरिक रूपमा देखिने सिम्टम्सहरू र मानसिक रूपमा सिम्टम्स देखिनेलाई अथवा इमोसनल अर मेन्टल सिम्टम्सलाई चाहिँ हामी विभाजन गर्छौँ शारीरिक लक्षणहरूमा चाहिँ के देखिन्छ भने मान्छेहरूलाई भोक कम लाग्ने निन्द्रा नलाग्ने मान्छे चिडचिड हुने एकदमै चाँडो रिसाउने अनि एग्रेसिभ हुने, हुने उसलाई कन्स्टिपेसन हुनसक्छ कतिपयलाई कति भनेको दिशा राम्रोसँग खलास नहुने अर्को चाहिँ कतिपयलाई चाहिँ तपाईँको डायरिया हुनसक्छ दिशा लागेको लागि हुने अनि स्टेबल हुँदैन मान् मान्छे चाहिँ होइन घरि यो गर्छु भन्छ घरि त्यो गर्छु भन्छ अर्को चाहिँ मेन्टल सिम्टम्स वा इमोसनल सिम्टम्समा के हुन्छ भने उसको सेल्फ इस्टिम एकदम कम हुन्छ सेल्फ स्टिम भनेको हाम्रो जुन कन्फिडेन्स लेभल हुन्छ नि उसको कन्फिडेन्स लेभल एकदम कम कम हुने निर्णय क्षमता एकदम कम हुने निर्णय लिन नसक्ने कुनै पनि विषयवस्तुमा लो डिसिजन मेकिङ भन्छौँ होइन हामी चाहिँ त्यसमा चाहिँ के हुन्छ भने कुनै वस्तु विषयवस्तु छ अथवा अफिसकै का काम छ चा। त्यसमा चाहिँ उसले निर्णय लिने ठाउँमा छ भने उसलाई निर्णय लिने एकदम गाह्रो हुने होइन बिस्तारै बिस्तारै ऊ चाहिँ आइसोलेट हुन खोज्ने एक्लोपन एक्लै बस्न खोज्ने त्यसपछि डिप्रेसनमा जान सक्छ मान्छे त्यस त्यो अवस्थामा चाहिँ यी सिम्टम्सहरू यी लक्षणहरू चाहिँ देखिन्छ <laughs> अब यी लक्षणहरू तपाईँले जो भन्नुभयो कब्जियत हुनेदेखि लिएर डायरिया हुनेसम्मका होइन त्यस्ता लक्षणहरू देखिन सक्छन् तनावले तनाव हुँदाखेरि तनाव अब यो तनावको चाहिँ व्यवस्थापनका विषयमा कुरा गर्दाखेरि नि डक्टर साहब अब तपाईँले अघि भन्नुभयो सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ सकारात्मक तनावले सकारात्मक कामका लागि प्रेरित गर्यो तर नकारात्मक तनावले त यो त ठुलो रोग नै भइदियो फेरि होइन त्यो भएर यो तनावको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ कसरी गर्ने तनावको व्यवस्थापनमा जानुभन्दा पहिला चाहिँ केही कुरा चाहिँ हामीले तनावको बारेमा चाहिँ बुझ्नु आवश्यक छ पहिलो कुरा चाहिँ हामीले आफ्नो जुन काम हुन्छ र आफ्नो घर हुन्छ त्यसलाई चाहिँ हामीले प्रायोरिटी वाइज पर्छ जस्तै तपाईँ अफिस वर्कर हुनुहुन्छ तपाईँ बिजनेसम्यान हुनुहुन्छ व्यापार गर्दै हुनुहुन्छ अथवा तपाईँ कुनै पेसाकर्मी हुनुहुन्छ भने तपाईँसँग र तपाईँका पेसासँग आबद्ध भएका समस्याहरू जसले तपाईँलाई तपाई तनाव उत्पन्न गर्छ त्यसले तपाई तपाईँलाई आफ्नो पेसाको स्थलमा तपाईँको कार्यालय स्थलमा होइन त्यसको गेट बाहिर निस्किँदाखेरि त्यो जुन भारी भन्छौँ नि हामी एक्स्ट्रा लगेज अथवा ब्यागेज त्यो चाहिँ त्यही अफिसमा छोडेर हामी घर पुग्नुपर्छ होइन भने चाहिँ त्यो अफिसको त्यो पेसा स्थलको तनावले चाहिँ घरसम्म पुर्याउँछ त्यसमा चाहिँ घरमा पनि समस्या आउँछ अब त्यस पश्चात हाम्रो जीवनशैली परिवर्तन गर्न आवश्यक छ अब जस्तै रिक्स फ्याक्टरहरू हुन्छौँ जसले तनाव बढाउने काम गर्छ जस्तै हामीलाई तनाव भयो भनेर हामी रक्सी खाइदिन्छौँ चा। mm -hmm. त्यो चाहिँ मेजर फ्याक्टर हो एउटा तनाव अझ इन्क्रिज गर्ने त्यसलाई अरू त्यसले अरू स्वास्थ्य समस्या पनि त लिएर आउँछ नि स्मोकिङ गर्ने एक्सेसिभ अल्कोहल युज गर्ने र त्यससँग सम्बन्धित यदि तपाईँलाई कुनै रोगहरू छ भने जस्तै तनाव बढाउने त्यसले तनाव चाहिँ शरीरमा पनि तनाव उत्पन्न गर्छ त्यसले अब यदि शारीरिक तनाव भयो भने त्यसले मानसिक रूपमा अवश्य नै असर पार्छ जस्तै डायबिटिज भयो होइन मधुमेह प्रमेहका रोगीहरू स्थौल्यता मोटोपनका रोगीहरू जसको लिपिड प्रोफाइल भन्छौँ हामी ट्राइग्लिसाइडहरू कन्ट्रोलमा छैन हाइपर लिपिडिमिया भन्छौँ मेदोरोगका बिरामीहरू उच उच्च रक्तचापका बिरामीहरू यी रोगहरू छ भने तपाईँलाई अवश्य नै यसले चाहिँ तनाव अझै शारीरिक र मानसिक रूपमा नै बढाउने काम गर्छ यसलाई पनि नियन्त्रणमा राख्ने एकदम जरुरी छ त्यसका लागि चाहिँ हाम्रो आयुर्वेदमा त्रिस्तम्भ त्रि उपस्तम्भ भनिन्छ आहार निन्द्रा ब्रह्मचर्य तपाईँको आहारदेखि भनेको खानपानदेखि लिएर निन्द्रा कति घन्टा सुत्नेदेखि लिएर ब्रह्मचर्य भनेको गुड कन्डक्ट तपाईँ राम्रोसँग आफ्नो जीवन कसरी व्यवस्थित गर्ने भनेको ब्रह्मचर्य हो होइन ती कुराहरूलाई फलो सँगसँगै हाम्रा चाहिँ विभिन्न थेरापीहरू छन् मेडिटेसनहरू छन् योग मेडिटेसन लगायत औषधि उपचारबाट चाहिँ यसलाई व्यवस्थित गर्न सकिन्छ डक्टर साहबले जो व्यवस्थापनका विषयमा जानु अघि भनेर जे कुराहरू भन्नुभयो यो पनि व्यवस्थापनको केही तरिकाहरू हुन सक्छन् होइन अलिकति विस्तृतमा कुरा गर्दा नि डक्टर साहब यो तनावलाई चाहिँ अब एक त आउन नदिन के गर्ने भन्ने विषयमा हजुरले अघि केही के कुरा भन्नुभयो होइन यो यसरी कुरा गरौँ कि तनाव हुनै नदिन अब त्यसलाई अझ मिनिमाइज गर्न के गर्ने र यसका व्यवस्थापनका पाटाहरूतिर जाउँ न अब तनाव बिनाको मनुष्य हुँदैन होइन बिनाको समाज परिकल्पना गर्न असम्भव छ हेर्नुहोस् रोहितजी अब यसलाई चाहिँ हामीले व्यवस्थित चाहिँ गर्नुपर्छ जस्तै हामीले पहिला तपाईँको जीवनशैली परिवर्तन गर्नुपर्छ जति पनि हामीले जङ्क फुडहरू खान्छौँ यो प्याकेटेड फुडहरू टिन क्यान्ड फास्ट फुडहरू त्यसलाई चाहिँ सकेसम्म तपाईँले एभोइड गर्नुहोस् दोस्रो कुरा तपाईँले कमसेकम सातदेखि आठ घन्टाको निन्द्रा लिनु पऱ्यो होइन त्यसको लागि चाहिँ तपाईँले इलेक्ट्रोनिक ग्याजेट्सहरूको प्रयोग कम गर्ने घर गएपछि आफ्ना अफिसका कामहरूका तनाव जुन स्ट्रेसहरू छन् ती कुराहरूलाई चाहिँ घर गएपछि त्यसलाई थाती राखेर रा। घरको फ्यामिली एटमोस्फियरमा चाहिँ अलिकति घुलमिल हुने रमाउने छोराछोरी श्रीमती बुवा आमासँग अलिकति टाइम स्पेन्ड गर्ने त्यसपछि तपाईँको निन्द्रा राम्रोसँग भयो भने त्यसपछि तपाईँको आचरण भनौँ न दिनचर्या ऋतुचर्या भन्छौँ हामीले के भन्छ अरे दिन राम्रो भयो भने पुरा भनौँ न अब मर्निङ सोज द डे भने जस्तै हामीले दिनको सुरुवात चाहिँ राम्रो गर्नुपर्छ अलि बिहानै उठ्ने एक्सर्साइजहरू गर्ने मर्निङ वाक गर्ने योगहरू गर्ने ब्रिदिङ एक्सर्साइजहरू भन्छौँ स्पेसली ब्रिदिङ एक्सर्साइजहरू गर्ने प्राणायाम अर्को मेडिटेसन गर्नुपऱ्यो दस मिनट आफूलाई कमसेकम आधा घन्टा छुट्याएर दस मिनट त्यसमा बिस दे, मिनटदेखि बिसदेखि तिस मिनट एक्सर्साइज दस मिनट जति मेडिटेसन गर्ने अब तपाईँ आँखा बन्द गरेर बस्नै सक्नुहुन्न भने त्यसका पनि उपायहरू छन् च्यान्टिङ मेडिटेसन भन्छौँ उच्चारण गरेर ओम ओमको उच्चारण गरेर मेडिटेसन गर्ने त्यस पश्चात चाहिँ हामीले के गर्ने भने अब यति गर्दा गर्दै पनि तपाईँले तनाव व्यवस्थापन आफ्नो गर्न सक्नु भएन भने एउटा कन्सल्टेन्ट चिकित्सकलाई भेटेर उहाँहरूको अनुसार सल्लाह लिने अब यसलाई चाहिँ अब उसलाई साइको काउन्सिलिङ चाहिएको छ कि होइन काउन्सिलिङ चाहिएको छ कि उसलाई ट्रिटमेन्ट चाहिएको छ चाहिए, कि होइन उसलाई थेरापीले मात्र हुन्छ कि त्यो अवस्थामा चाहिँ हामीले विशेषज्ञ चिकित्सकको सल्लाह अनुसार त्यसलाई अझ प्रभावकारी रूपमा व्यवस्थित गर्न सक्छौँ खानपान सँगसँगै अब जस्तो निन्द्राको पनि महत्त्वपूर्ण भूमिका हुने रहेछ होइन म चाहिँ सक्दिनँ निदाउनै सकिनँ किन सकिनँ भन्दाखेरि तनाव भयो म निदाउन सकिनँ भनेको धेरै छैन कि अब त्यो निन्द्रा चाहिँ कसरी लगाउने त निधायो भनेदेखि पनि त अघि यहाँले भनेको जस्तो मस्त निधाउन सक्यो भनेदेखि त्यो तनावबाट त मुक्ति केही हदसम्म पाइने रहेछ कसरी निधाउने निन्द्रा किन आवश्यक छ र किन महत्त्वपूर्ण छ भने निधाएको बेला हाम्रो शरीरले आफूलाई हिल गर्छ हाम्रा शरीरका कोशिकाहरूले आफूलाई भनौँ न रेजुबिनेट पुनर्जीवित गर्ने हो होइन त्यही भएर राम्रो निन्द्रा एकदम आवश्यक छ तपाईँहरू अब ढिलो निन्दा मतलब सुत्न जानुहुन्छ भने अलिकति चाँडै कमसेकम दसदेखि साढे दसको बिचमा बेडमा जाने त्योभन्दा एक घन्टा पहिले कमसेकम इलेक्ट्रोनिक ग्याजेट्सहरूको प्रयोग बन्द गर्ने दोस्रो यदि त्यति गर्दा पनि तपाईँलाई अब स्लिप पहिलेदेखि डिस्टर्ब छ अल्टर छ कसैको दुई बजी सुत्ने बानी हुन्छ एक बजी सुत्ने बानी हुन्छ त्यसलाई चेन्ज गर्न गाह्रो हुन्छ तर त्यसलाई तपाईँले नियमित रूपमा एक हप्तासम्म अथवा एक्काइस दिनसम्म फलो गर्नुभयो भने त्यो आफै रिदममा बिस्तारै आउँछ त्यति गर्दा पनि भएन भने तपाईँ हामी हामी तपाईँलाई ब्रिदिङ एक्सर्साइजहरू सिकाउँछौँ जस्तै डिप इन्सपिरेसन र डिप एक्सपाइरेसन भन्छ यो प्राणायाम चाहिँ बिस्तारै लामो सास लिने अनि बिस्तारै लामो सास छोड्दै दस पटक गर्नुभयो भने बेडमा गएपछि सुती सुती गर्न सकिन्छ बिस्तारै तपाईँको माइन्ड पनि स्लो डाउन हुन्छ तपाईँको माइन्डमा धेरै कुराहरू हुन्छ त्यो स्लो डाउन भएर तपाईँ निधाउन सक्नुहुन्छ यति गर्दा पनि भएन भने हाम्रो आयुर्वेदमा विभिन्न पञ्चकर्मका प्रोसिजर्सहरू प्रक्रियाहरू छन् जस्तै नस्य गर्छौँ नाकमा तेल हाल्ने गर्छौँ हामी त्यसपछि शिरोधारा गर्छौँ शिरो पिचु गर्छौँ यी कुराहरूले तपाईँलाई निदाउन मद्दत गर्छ तपाईँको तनाव व्यवस्थापन गर्न नै कम गर्छ त्यही सँगसँगै योग र ध्यानका माध्यमबाट हामीले चाहिँ तपाईँलाई केही टेक्निकहरू सिकाइदिन्छौँ त्यसले तपाईँले आफ्नो तनावलाई व्यवस्थित गर्न सक्नुहुन्छ यदि यति गर्दा पनि भएन भने हामी केही औषधहरूको आयुर्वेद औषधिहरूको प्रयोग मार्फत चाहिँ तनाव कम गर्ने प्रयास गर्छौँ अर्को चाहिँ खानपानले पनि मान्छेलाई त्यो तनाव हुन्छ होइन जस्तो कति खाने पदार्थहरू जो आफ्नो स्वास्थ्य शरीरका लागि शारीरिक रूपमा त्यसलाई असर गर्छ त्यस्ता खाने चिजहरू खाँदाखेरि पनि त्यसले थप तनाव त दिने नै भयो त्यो तनाव न्यूनीकरणका लागि जस्तो यस्ता खाने चिजहरूमा जस्तो के के चाहिँ नखाने भन्ने विषय यहाँले भन्नुभयो जस्तो यस्तो चिजहरू खाँदाखेरि चाहिँ तपाईँलाई एकदमै तनाव भइराखेको छ भने पनि त्यसले अलिक मत्थर गर्छ है तनाव भन्ने त्यस्तो केही हुन्छ या हुँदैन अब तपाईँलाई त्यस्तो अवस्था छ भने घरमै भनौँ न सबभन्दा राम्रो भनेको घरको खाना हो तपाईँले चाहिँ त्यसमा चाहिँ अलिकति यो रक्सी चुरोटहरूको प्रयोग कम गर्ने अथवा बन्द गर्ने सकिन्छ भने पूर्ण रूपमा बन्द गर्ने होइन भने कम गर्ने र बाहिरका खानेकुराहरू नखाने घरमा पकाएका राम्रोसँग पकाएका दाल भात तरकारी सागहरू फ्रुट्सहरू तपाईँको सलादहरू खाने र जति भोक लागेको त्यो त्यसको सेभेन्टी फाइभ पर्सेन्ट भनौँ न चार भागको तिन भाग, भाग मात्र खाने एक भाग खाली राख्ने धेरै खाना खाएर पनि के हुन्छ एकैचोटिमा तपाईँले शरीरलाई धेरै लोड दिनुहुन्छ एकैचोटि त्यसले झन् तपाईँलाई तनाव उत्पन्न गर्छ मैले त्यही भएर बाहिरको खाना किन भनेपछि त्यो ते, त्यसलाई पाचन प्रणालीलाई पनि त वर, वर्क वर्कलोड बढ्छ नि त काम बढ्छ कि त्यही भएर तिन भाग खाना खाने एक भाग खाली राख्ने र स्पेसली फ्रेस खानेकुराहरू जस्तै पुराना बासी खानेकुराहरू फ्रिजमा राखिएका लामो समयसम्म राखिएका कर, खानेकुराहरू नखाने तुरुन्त पकाएर रा, राम्रोसँग फ्रेस खानेकुरा खाने बानी बसाल्नु पऱ्यो एक दिन खाएर हुँदैन रेगुलर यो रेगुलारिटी भन्छौँ हामीले कुनै पनि चिजमा यो चाहिँ लगातार नियमित रूपमा तपाईँले यो आफ्नो जीवनशैलीसँगै जोड्नुभयो भने चाहिँ यसले अवश्य नै यो खानपानले पनि तपाईँलाई धेरै तनाव चाहिँ व्यवस्थित गर्न मद्दत गर्छ जुन यो सोचाइहरू हुन्छ विशेष गरी तनाव भनेकै एक हिसाबले भन्यो भनेदेखि त्यो सोचाइ पनि सोचाइका कारणले हुन्छ नि अधिक सोचाइ या अलिक फरक प्रकारका जो सोचाइ त्यो सकारात्मक नकारात्मक त्यसका कारणले हुने हो हु होइन अब यो त्यो न दिमागमा त्यो नकारात्मक कुराहरू चाहिँ त्यो धेरै खेल्न नदिनका लागि मनमा त्यो खेल्न नदिनका लागि चाहिँ के गर्न सक्छ मान्छेले ताकि त्यसबाट थप तनाव नहोस् अब यो मान्छेको मन न हो मन भनेको सबभन्दा चञ्चल विषय हो यसका विभिन्न विषयहरू हुन्छन् होइन आयुर्वेद अनुसार अब यसमा चाहिँ चिन्ते उही भनेको चिन्ता अत्याधिक लिने हाम्रो बानी हुन्छ त्यो भएर तपाईँले धेरै चिन्ता लिएर राम्रो त हुनेवाला छैन केही त्यसले उल्टो तपाईँलाई नराम्रो गरिरहेको हुन्छ त्यही भएर चिन्ताले चितासम्म पुर्याउँछ भन्छन् हाम्रो समाजको पुरानो उखान छ त्यही भएर चिन्ता सकेसम्म कम कमलिनुहोस् कुम्ली तर न कसरी कम लिने जस्तो नलिउ भन्दा भन्दै पनि आइहाल्छ यसका उपाय र त्यो हामी आफैले पनि भएकै कुराहरू जस्तो चिन्ता लिन हुँदैन थाहा छ चिन्ताले फाइदा गर्दैन थाहा छ तै पनि त्यो आइदिन्छ कि अब हो त्यो मनमा धेरै कुराहरू खेलिदिन्छ हो त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने जसका कारणले तनाव नहोस् के अब चिन्ता लिएर सबै काम बन्ने भएको भए त किन मिहिनेत गर्नुपर्छ र होइन त्यही भएर तपाईँले एउटा कुरा चाहिँ के क्लियर हुनुपर्छ चा हामी चाहिँ हामीले गर्ने भनेको मेहनत र इमान्दारीका साथ मेहनत हो र रिजल्टको बारेमा हामी कहिले पनि धेरै सोच्नु हुँदैन जब तपाईँ रिजल्टको बारेमा सोच्न थाल्नुहुन्छ तपाईँलाई अवश्य नै चिन्ता बढेर जान्छ स्ट्रेस बढेर जान्छ त्यही भएर तपाईँ रिजल्ट ओरिएन्टेड होइन कि तपाईँ काम ओरिएन्टेड हुनुहोस् न तपाईँले आफ्नो काम आफ्नो इमान्दारीपूर्वक गर्ने रिजल्टको चिन्ता छोडिदिनुहोस् mm -hmm. त्यो तपाईँले राम्रो गर्नुभएको छ भने तपाईँसँग अवश्य नै राम्रो रिजल्ट आउँछ तपाईँले मेहनत राम्रोसँग गर्नुभएको छ अवश्य रिजल्ट राम्रो आउँछ र रा, यो अवस्थामा ल सकिएन मैले त पोजिटिभ थिङ्किङ गर्नै सकिनँ अनि त्यसका टेक्निकहरू छ तपाईँलाई हामी मेडिटेसनहरू सिकाइदिन्छौँ mm. uh, च्यान्टिङ मेडिटेसनहरू हुन्छ साइलेन्ट मेडिटेसनहरू हुन्छन् विभिन्न प्राणायामका टेक्निकहरू हुन्छन् जसले तपाईँको शरीरबाट नेगेटिभिटीलाई निकाल्ने काम गर्छ अब यो एक दिनमा हुँदैन हेर्नुहोस् कमसेकम ट्वेन्टी एट वान डेज एक्काइस दिन ट्वेन्टी वान डेज चाहिँ कन्टिन्युस तपाईँले मेडिटेसन र प्राणायामहरू गर्नुभयो भने अनि त्यसको इफेक्ट चाहिँ बल्ल ट्वेन्टी वान डेजपछि देखिन्छ हाम्रो mm. आयुर्वेदले के भन्छ कुनै पनि चिज बानी बसाल्नको लागि चाहिँ एक्काइस दिन गर्नुपर्छ त्यो हाम्रो सबकन्सियस माइन्डले बल्ल त्यसलाई रेगुलर रूपमा लिन्छ जस्तै तपाईँले कुनै चिज छोड्नु पऱ्यो जस्तै रक्सी चुरोट छोड्नु पऱ्यो भने एक्काइस दिन तपाईँले आफूलाई कन्ट्रोल गर्नुहोस् बाइसौँ दिनदेखि तपाईँलाई सबकन्सियस माइन्डले आफै खान्न यो खानुहुन्न भनेर भन्छ क्या यो सबकन्सियस माइन्ड हो हाम्रो यो यति एक्टिभ हुन्छ होइन तर यसलाई चाहिँ हामीले ट्रेन गर्नुपर्छ त्यो अनुसारले यसलाई बानी बसाल्नुपर्छ त्यही भएर हामीसँग विभिन्न मेडिटेसन र प्राणायामका टेक्निकहरू छन् औषधि र थेरापीहरू छन् ती कुराहरूबाट हामीले चाहिँ तपाईँलाई मद्दत गर्छौँ तनाव व्यवस्थापन गर्न अहिले जस्तो डक्साफहरूकोमा चाहिँ यो आयुर्वेदिक उपचार केन्द्रहरूमा महारुद्र मा, भनौँ या अन्य भनौँ यो आयुर्वेदिक उपचार केन्द्रहरूमा नि जस्तो मलाई चाहिँ तनाव भयो यसको व्यवस्थापन कसरी गर्ने के गर्ने भनेर आउने त्यो त्यस्ता व्यक्तिहरूको सङ्ख्या चाहिँ कस्तो पाइरहनु भएको छ र कस्तो कस्तो प्रकारको तनाव भयो भनेर आउनुहुन्छ मान्छेहरू अहिले यो चाहिँ अलिकति पहिलाभन्दा धेरै नै बढेको छ यो आर्थिक मन्दीले गर्दा पोस्ट कोभिड भनौँ न पोस्ट कोभिड प्लस यो फाइनेन्सियल क्राइ क्राइसिस आर्थिक मन्दीको कारणले चाहिँ सबैको बिजनेस व्यापार वर्क प्लेसमा चाहिँ मान्छे सेटिस्फाइड छैनन् घाटा छ त्यही भएर तनावको केसेसहरू एकदम वृद्धि भएर गएको छन् यस्ता केसेसहरूमा वृद्धि हुनुको साथसाथै यसले मानसिक रोग नै निम्त्याएको छ mm. जस्तै हामीले त्यसलाई चाहिँ डायग्नोसिस गर्न एकदम आवश्यक हुन्छ एकदम जरुरी पक्ष नै डायग्नोसिस हो निदान होइन त्यसको चाहिँ अब यो तनाव मात्रै हो कि यसको कारणले गर्दा अरू मानिस मानसिक रोगसम्म पुगिसकेका छ कि जस्तै डिप्रेसन छ कि कुनै कुनै पेसेन्ट त हाम्रोमा स्किजोफ्रेनिया भनौँ न उन्माद भएका पनि पेसेन्टहरू आउनुहुन्छ अब डिप्रेसन छ कि एङ्जाइटी डिसअर्डर मात्रै छ कि अब यसमा विभिन्न प्रकार हुन्छ मेनिया डिप्रेसन होइन बाइपोलर डिसअर्डर्सहरू स्किजोफ्रेनियाहरू धेरै दे प्रकार छ त्यो हामीले पहिला डायग्नोसिस गर्छौँ त्यसपछि हामीले त्यसलाई थेरापीमा पोस्ट गर्छौँ त्यस पश्चात हामी औषधिको प्रयोग गर्छौँ विभिन्न मेद्य रसायनहरूको कल्पना गरिएको छ चरक संहितामा होइन त्यसका प्रयोगबाट चाहिँ हामीले जस्तै ब्राह्मीको प्रयोग मन्डुपडनी भन्छ अश्वगन्धा भन्छ गुडुचीहरू छन् यस्ता मेद्य रसायनहरू छन् हामीसँग हामी चाहिँ यी फर्मुलेसन्सहरूको प्रयोगबाट चाहिँ र विभिन्न थेरापीहरूको प्रयोगबाट चाहिँ हामीले चाहिँ तनाव व्यवस्थापित गर्न मद्दत गर्छौँ यदि मानसिक रोगसम्म को अवस्था हो भने पनि हामी त्यसको पनि उपचार गर्छौँ यो अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ यो तनावले डक्टर साहबले अघि भनिहाल्नुभयो यसले पार्ने यो मानसिक समस्या कस्तो हुनसक्छ भन्ने विषयमा यसले जो शारीरिक समस्याहरू कस्ता कस्ता निम्त्याउन सक्छन् र सँगसँगै मानसिक समस्याका विषयमा पनि थोरै कुराकानी गरौँ ताकि हामीले समयमा नै तनाव व्यवस्थापन गर्न सकेनौँ र यसलाई चाहिँ होइन यस्तै हो जिन्दगीमा तनाव नभएको मान्छे को नै हुन्छ र यो आउँछ जान्छ यस्तै हो यो एउटा प्रक्रिया हो भनेर मात्रै भनिरह्यौँ हेल्चेक्राइ गरिरह्यौँ भने यसले निम्त्याउन सक्ने असरहरू चाहिँ के के हुनसक्छ यसका शारीरिक असरहरू मैले अघि पनि भने तपाईँलाई जुन फिजिकल सिम्टम्सको रूपमा देखिन्छ यदि त्यस्तो तपाईँलाई पहिला भन्दा आफैले तपाईँले फर फरक महसुस गर्नुहुन्छ अब जस्तै तपाईँलाई कब्जियत पहिला हुन्थेन अब अहिले कब्जियत हुन थाल्यो कहिलेकाहीँ डायरिया हुन थाल्यो जिउहरू एकदम गल्ने मांसपेसीहरूमा एकदम खिचाब हुने ज अब ट्विचिङ सेन्सेसन्स भन्छौँ होइन अनि त्यस्तो अवस्थामा तपाईँले त्यसलाई छुट्याउन सक्नुपर्छ होइन पहिला त मलाई यस्तो हुन्थेन अहिले यस्तो हुन थाल्यो र मानसिक रूपमा चाहिँ तपाईँको इरिटेबिलिटी होइन एकदम चिडचिड गर्ने कसैसँग बोल्न मन नलाग्ने आइसोलेट हुन मन लाग्ने अब तपाईँलाई चाहिँ केही काममा ऊर्जा नआउने केही काम गर्नै के मन नलाग्ने घरमा घर परिवारसँग पनि टाइम स्पेन्ड गर्न मन नलाग्ने अवस्था यस्तो यस्तो सिम्टम्सहरू केही आयो भने त्यसलाई चाहिँ आफूले आइडेन्टिफाई गर्नुपर्छ र तपाईँले चाहिँ एकदम विशेषज्ञ चिकित्सकको परामर्श लिन एकदम आवश्यक हुन्छ यसलाई चाहिँ हेल्थ चेक राई गर्ने विषयवस्तु होइन किनकि की हाम्रो देशमा सुसाइडका केसहरू आत्मदाहका केसहरू एकदम बढ्दै गएको अवस्थामा चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ हामीले जहिले पनि नेग्लेक्ट गरेको अथवा त्यति प्रायोरिटाइज गरेको देखिँदैन हाम्रो मन्त्रालयले पनि हाम्रा स्वास्थ्य विज्ञहरूले पनि त्यस्तो अवस्थामा चाहिँ तपाईँले एउटा मनोचिकित्सक साइकयाट्रिस्ट भन्छौँ हामी अथवा साइको काउन्सेलर मनो परामर्शदाताहरूको सहयोग लिने आयुर्वेद चिकित्सकहरूको सहयोग लिन सक्नुहुन्छ हाम्रा विभिन्न आयुर्वेद अस्पतालहरू छन् त्यसमा गएर चिकित्सकको सल्लाह अनुसार तपाईँले आफ्नो तनाव व्यवस्थित गर्नुभयो भने तपाईँको जीवनशैली सुधार्नमा धेरै नै ठुलो टेवा पुग्छ अन्तिममा डाक्टर साहब यो हामीले तनाव व्यवस्थापनका विषयमा कुरा गरिरहँदाखेरि मैले सोध्न छुट्याएको अनि डक्टर साहबलाई पनि यो अन्तिम अन्तिमतिर आइसकेपछि होइन यो कुरा चाहिँ भन्नुपर्छ है कम्तीमा यो तनाव व्यवस्थापनका विषयमा कुरा गरिरहँदा भन्ने त्यस्तो लागेको केही छ भने अन्तिममा मैले डक्टर साहबलाई अन्तिममा मैले के भन्न चाहन्छु भने हाम्रो मानसिक स्वास्थ्यले नै शारीरिक स्वास्थ्यलाई निर्धारण गर्छ हामी मेन्टली कतिको टफ छौँ त्यसले नै चाहिँ हाम्रो टफनेस डिटरमाइन गर्छ फिजिकली तपाईँ जति बलियो भए पनि मानसिक रूपमा तपाईँ कमजोर हुनुहुन्छ भने त्यसले तपाईँलाई एकदम ठुलो स्वास्थ्य समस्या लिएर आउँछ र धेरै यो डिप्रेसनका केसहरू होइन र एङ्जाइटीका केसहरूले यसमा हाम्रो चाहिँ यो सुसाइड रेटहरू एकदम बढ्दै गएको अवस्थामा चाहिँ अहिलेको नेपालको परिस्थितिमा मैले चाहिँ के सल्लाह दिन्छु भने तपाईँले आफ्नो स्टेट अफ माइन्ड चाहिँ इभ्यालुएट गर्नुहोस् कमसेकम र समयमा नै तपाईँले चिकित्सकको सल्लाह अनुसार आफ्नो उपचार गरेर चाहिँ जीवन व्यवस्थित गर्न चाहिँ अनुरोध गर्न चाहन्छु जनमानसलाई हुन्छ डाक्टर साहब आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवादलाई धन्यवाद हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ आयुर्वेद विशेषज्ञ चिकित्सक डाक्टर निश्चल गुप्तासँग महारुद्र आयुर्वेद हस्पिटलसँगको सहकार्यमा आजको प्रेसले सञ्चालन गर्दै आइरहेको कार्यक्रम स्वास्थ्य सम्वाद आजका लागि यहीँ सकिन्छ तपाईँ पनि स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूबाट पीडित हुनुहुन्छ र त्यसको निदान कहाँ के कसरी गर्ने भन्ने विषयमा अन्यमा हुनुहुन्छ भने यति बेला हामीले स्क्रिनमा महारुद्र आयुर्वेद हस्पिटलको सम्पर्क नम्बर दिइरहेका छौँ यहाँहरूले यसमा सम्पर्क गरेर डक्टर साहबहरूसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ यही आग्रहका साथ अहिलेका लागि हामी बिदा हुन्छौँ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार